सो गाइज स्वागत छ नयाँ भिडियोमा। अनि मैले लिएर आइसकेको छु डुओ लोगो, कपाल लोगो हुनेछ। अनि अहिले चाहिँ येलो कलरमा देखाएको छैन गाइज, तपाईले पछि कलर चेन्ज गरेर कलर ग्रेडिङ गरेर यसलाई अर्कै कलरमा बनाउन सक्नुहुन्छ। तपाईले एकछिनमा म सिकाउँछु त्यो कलर ग्रेडिङ लास्टमा। अहिले चाहिँ तपाईले चाहिँ पहिला यो PLP फाइल डाउनलोड गर्ने कसरी गर्ने सबै थाहा छँदैछ तपाईलाई। थाहा नभए भिडियो लिङ्क डिस्क्रिप्सनमा छ, त्यहाँबाट तपाईले डाउनलोड गर्न सक्नुहुन्छ, त्यो हेर्न सक्नुहुन्छ त्यो भिडियो। अनि तपाईहरु पहिला यो PLP खोलेर नाम चेन्ज गर्नु होला। पहिला चाहिँ नाम चेन्ज गरेर सबै मिलाइसकेपछि मात्र यो के गर्नु होला, नत्र फेरि बिग्रिन्छ, तपाईले फेरि गर्नुपर्ने हुन्छ यसलाई। त्यसैले पहिला नाम लेखेर सबै मिलाउनु होला। मैले यहाँ नाम सबै लेखिसकेँ, नाम लेखेँ। अब मिलाउनु बाँकी छ, अब अलिकति मिलाउँछ। नाम लेखेर तपाईहरु पहिला मिलाउनु होला। अनि मिलाइसकेपछि मात्र गर्नुपर्छ, नत्र फेरि यो बिग्रिन्छ, फेरि तपाईले फेरि ब्याक गर्नुपर्ने हुन्छ यसलाई। सो पहिले मिलाएर एकचोटि गर्नु होला। मिलाइसकेपछि यहाँ मैले यो भनेको ठाउँमा यो एरो छ नि, एरो दिएको ठाउँमा क्लिक गर्नु होला। अनि यो सबैमा सिलेक्ट गर्नु होला, यो सबै तलको टिक लाउनु होला, सबैमा सिलेक्ट गरेर सबैमा। अनि गरेपछि यसलाई तल कपी गरेर ठाउँमा क्लिक गर्नु होला र ओकेमा क्लिक गर्नु होला। अनि यो मर्ज हुन्छ गाइज हैन, मर्ज भन्नाले अब यो सबै एउटै फोटो हुन्छ हैन। अनि कलर ग्रेडिङ गर्दा सबै फोटो नै कलर ग्रेडिङ हुन्छ। सो यही हो। अब हामी एको लेखामा यतामा जान्छौँ र यता कलर फिल्टर्समा जान्छौँ र हामी HUE त्यो घटाएर बढायो भने चाहिँ हाम्रो कलर चेन्ज हुन्छ। हेर्नु सक्नुहुन्छ तपाईले, तपाईहरु जुन मन छ त्यो राम्रो हुन्छ। मलाई चाहिँ त्यो ग्रिन खाले खतरा लागेर मैले चाहिँ अस्ति ग्रिन खालेमा चाहिँ कलर ग्रेडिङ गरेको थिएँ, याद छ तपाईलाई, मैले कम्युनिटी पोस्टमा हालेको थिएँ। अनि लाइक एम चाहिँ 25 रहेको छ। यो पसंद आए तो लाइक कर देना और चैनल को भी सब्सक्राइब कर देना। मिलते हैं हम अब अगली नेक्स्ट वीडियो पे, तब तक के लिए बाय।